तो मलाई छोड्दी हाल्यो म त चिलमा आज फेरि ओ भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरु लुलु भाया खुसी भयो यार यसको तेरी झलक सरपी चांद सारो से निकला बहुत माला सिवा जस्तोहरूको नि यार यसको चाहिँ खुट्टा भाँच्या रहेछ तिमीलाई हेर्दाखेरि त्यो मासु काटी बसाउनु काम गर्ने जस्तो देखिरहेको नयाँ नौलो के हुँदैछ गुड मर्निङ है सबैजनालाई अहिले चाहिँ म खाना साना खाएर टक्कर निस्केको होइन पानी बिहानभरि परेको थियो अनि अहिले घाम चर्केर छ आइ त्यो गर्मी भएको नि यतातिर त्यो बजारमा जान लागेको साथीको कसो भने टिनिक्कै छ भने घाम त है तपाईँहरूकोतिर इलाकामा चाहिँ कस्तो घाम बढिरहेछ गर्मी कस्तो भइरहेछ यता त पानी पर्ने बेला मात्र शीतल हो पानी परेर रोकिसकेपछि घाम चर्किन्छ त्यो घाम त यस्तो डेन्जर तर यसरी हिँडिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन हल्का जिउ सिउ पनि तन्किन्छ होइन पहिला जिम लोड गर्थेँ नि त मैले अहिले त जिम सिम के पनि गर्दैन एक्सर्साइज के पनि गर्दैन मैले तर साला यसरी हिँडिसकेपछि चाहिँ तन्किन्छ है जिउहरू पनि त्यो भुँडी लाग्नुको कारण बाबा ग्यास जत्रो यत्रो हुनुको कारण त्यो अन्डा जस्तो पेडा जस्तो देखिनुको कारण नि खाना खाने बित्तिकै सुत्नेहरूको हुन्छ त्यस्तो त्यो सुतेर कामै छैन घरमा सुत्ने खाली खाना खाने राति नि सुत्या छ दिउँसो नि सुत्या छ कलेजबाट आउने नि सुत्या छ पेडा जस्तो भयो भने त मोटो हुन्छ क्या धेरै सुत्ने मान्छेहरू अनि मैले पछाडि गिटार पनि लिएर छु होइन अनि आज चाहिँ के गर्नुला भन्दाखेरि मैले पछाडि स्ट्यान्ड पनि राखेको छु गिटारको ब्याग हुन्छ स्ट्यान्ड पनि राखेको छु यत्रो ठुलो स्ट्यान्ड छ होइन मेरो क्यामेरा पक्रिने मान्छे अहिले कोही पनि छैन सबै साथीहरू आफ्नो पारामा छ होइन अहिले चाहिँ म एक्लै छु अनि त बजारमा जानु पऱ्यो स्ट्यान्ड स्ट्यान्ड त्यहीँ गाडिदिनु पऱ्यो रोडमै बिचमा गाडिदिने हो गिटार आफ्नै पारामा गिटार बजाउँदै बस्ने हो होइन हेटवटाको म बस्ने इलाकामा कतिजनालाई थाहा नै छैन मैले के गर्छु भन्ने कुरो मोबाइल बोकेर हिँडेको छ के गरे हो जस्तो लाग्छ होइन त्यहाँ बसेर गिटार बजाइदिएपछि हो यसले चाहिँ गीत गाउँदो रहेछ भन्ने थाहा हुन्छ यसले चाहिँ मान्छेलाई हँसाइरहेको छ भन्ने कुरा त थाहा हुन्छ नि त त्यो रोडमा बस्नु पऱ्यो भ्याच्चै लगाएर मैले स्ट्यान्ड पनि लिएर आएको छु होइन ल बजार पनि सुरु भइसक्यो ओभर पार्किङ यहाँबाट यति लाइनको लामो पार्किङ हुन्छ नि यहाँबाट बनाउँदा त्यसको यति लामोसम्म हुन्छ पार्किङ उहाँसम्म काम हुन्छ नि त इन्स्टिट्युटमा पढाउन आउने टिचरहरू हुन्छ अनि कोही कोही विदेश नानीहरूको हुन्छ नि त त्यस क्रियामा कि दुइटा छोराछोरी यो अहिले ढलानहरू काम गरिरहेको छ होइन ढलान सलै भइरहेको छ यतातिर रोड सोड के गर्न थालेको होला नयाँ नयाँ हाल्न थालेको होला होइन दामी हो त्यो आइपुग्यो हामी साफ यता आइसक्यो होइन स्कुल रोडमा उतै उतै निर्धारण पनि हुन्छ त्यहाँनिर चाहिँ गिटार सिटा बजाउनु पनि हुन्छ भ्याच्चै लगाएर मैले स्ट्यान्ड स्ट्यान्ड राखेर मैले गीत गाउँछ कति लामो पार्किङ क्या यतासम्म उतासम्म पार्किङ रहेछ उता जाउँ होइन त्यतातिर बस्यो भने चाहिँ जस मान्छेहरूको रियाक्सन पक्र्नु पनि मजा आउँछ नि त जानी बजाइदिने मतलब छैन भारी पनि भइसक्यो कहाँ गएर लडेर यसो बजाइहालौँ भन्ने केटाहरू पनि भेटिसकेको छ शनिबार फेरि जानुपर्ने हुन्छ नि त हामी शनिबार त मासु काटेर खानु पऱ्यो नि त फेरि हुन्छ यतापट्टि मैले साइडतिर यता यहीँ यो ठाउँ बल देखेँ नि यहाँनिर भुइँमा बस्नुपर्ने हुन्छ म होइन अनि स्ट्यान्ड त्यहाँनिर गाडिदिन्छु म एकछिन के ब्यागको गिरी चाहिँ खोलिहाल्नु पर्छ अनि मैले यहीँनिर हानेर चाहिँ जो रियाक्सन सियाक्सन मान्छेको के हुन्छ त्यो पकाउनु पर्ने हुन्छ होइन यतिकै राखिदिन्छु क्यामेरा यता राखिदिन्छु गिटार सिटा बजाउनु पर्ने हुन्छ होइन ब्याग चाहिँ यहाँ खोल्नु पर्ने हुन्छ होइन गिटार यतापट्टि राखौँ होइन गिटार भइहाल्यो होइन गिटार निकाल्नु सुन पो त साँच्ची त अझै यतापट्टि यहाँबाट राख्नुपर्ने हुन्छ एकछिन स्ट्यान्ड पनि छ मसँग स्ट्यान्ड पनि कहाँ लिएर आएको नि यार घरबाटै बोकेर ल्याउने अहिले चाहिँ यतापट्टि यहाँ अड्डाइदिउँ मोबाइल अड्डाइदिनु पर्ने हुन्छ म आफ्नै बारेमा बजाइरहन्छु घरमा जसरी मैले गिटार बजाउँछु नि त्यही अनुसार मैले बजाउनु पर्ने हुन्छ को भइहाल्यो यता अहिले मान्छेहरू लात्ताले हानिदिन्छ स्ट्यान्ड पनि रेडी हान्छु तर साला कालो कताबाट हुन्छ यताबाट खिच्दाखेरि अलिक गोरो आउनु पऱ्यो होइन गोरो आउनुलाई पनि यहाँ क्यामेरा एकछिन यतापट्टि अड्डाइदिउँ है यहाँ अड्डाइदिनु पर्ने हुन्छ ल अड्यो अड्यो क्यामेरा गुरु आएको छ कि छैन म त्यहाँ गुरु आइरह होला होइन के भयो सल्लाह फेरि उतापट्टि फर्किएको छ होइन त्यो राम्रो आएको छ फेरि हेर्नु पऱ्यो एकछिन सेभ गरेर हेर्नु पर्नु हुन्छ ल क्यामेरा चाहिँ बबाल आएर रहेछ होइन त्यो ठिक छ ठिक छ अब सल्लाह फेरि गिटार ट्युन छ कि छैन यार गुरु नि हेर्नुको त म्या हान्नुपर्छ ओल्ड इज गोल्ड शाहरुख खानको गाना हान्नु कस्तो हरन हाल्छ मान्छेले फेरि तुझे देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम तेरी बाहों में मर जा तुझे देखा तो ये जाना सनम सब बाइक राइडरहरू बढाए छ हेटोडामा होइन बजाएर यिनीहरू केही सुन फेरि माइक पनि छैन कसँग माइक साइक भयो भने अलिक दामी साउन्ड सुनिन्थ्यो होइन सम्झना जिन्दगानी दर्पण छाया जिन्दगानी दर्पण छाया यसो चटचटेडीहरू गइरह होला होइन त्यो साइडतिर गएर हुन्छ होइन तर म भाउ दिन्न कसैले पनि भाउ चाहिँ दिनेवाला छैन स्वर्गी पारी तिमीलाई विश्व सुन्दरी पछाडि चटचटेर पनि
कली मोरी तिमलाई माया डोरी बादी लाने छुपड बटे मा सर र र काई बिसन नै हो क्यामेरा मे उठा है भाई क्यामेरा आउनु गानासँग गएको होइन मैले त कसैले पनि मलाई बाल दिँदैन भने त यत्रो रहेछन् जनतै रहेछन् हाम्रो ढिगो बनेर गाउँ न मैले फेरि चाँद सारो छ निकला सुरुमा चाहिँ एक्लै भएको थिएँ म होइन यो अहिले स्कुल छुट्टी हुने टाइम रहेछ फेरि त हेटोडामा छ यो छैन क्या भनेर यत्रो जान्तै रहेछ यतातिर सब चिन्छन् होइन तिमीले त मलाई छोडिदिइहाल्यो म त चिलमा आज ओ भरि म बसेको छु सम्झी सम्झी पुराना दिनहरू तिमीले त जे पारे छौ है अर्कै सजय गणेश देवा माता जति पार्वती पिता मा देवा थ्याङ्क यू त सबैजनालाई एकदमै गिटार केही पनि हुँदैन तिमीहरू खुसी भयो नि होइन त्यति भएपछि भयो कि त्यति भएपछि भयो होइन सबैजनालाई पाएँ मैले ओभर सब्सक्राइबरहरू भेटेँ होइन सब्सक्राइबरहरूलाई मैले गाना साना गाएर एकदम रमाइलो गराइदिएँ मैले यतापट्टि बाबा ग्यास जस्तै देखिनु मलाई भाइले भेटिसकेँ होइन दुईटै थाल हो घिउ हाल्यो भने त दुई थाल जान्छ होला नि त मासु भयो नि तिन थाल भेज हो भाइ भयो न जे पनि त्यो छैन भेज भए पनि मान्छे हेर्दाखेरि तिन चार किलो मासु खानु जस्तो देखिरहेको छ होइन भाइलाई थ्याङ्क यू अनि तिमीलाई हेर्दाखेरि त्यो मासु काट्ने पसलमा काम गर्ने जस्तो देखिरहेको छ होइन प्योर पण्डित रहेछ भाइ ठिक छ थ्याङ्क यू सो मच है भाइ मलाई भनौँ न सब्सक्राइबरहरू हुनुहुन्थ्यो नि उनीहरूले मलाई के पैसाहरू दिनुभयो होइन दाइ तपाईँले यस्तो मिहिनेत गरेर बजाइरहनु भएको तपाईँको भिडियोहरू हेर्थेँ मैले यसरी कमाएको पैसा दुःखी गरिबहरूलाई दिनुहुँदो रहेछ सबैजनाले पैसा दिएँ दाइ मैले त्यो भिडियो खिचिनँ होइन पैसा चाहिँ आज म होइन दान गर्छु होइन स्ट्रिट डग्सलाई होइन जो चाहिँ सडकमा कुकुरहरू हुन्छ नि पैसा कुकुरहरू जसलाई चाहिँ हेर्छ नि कुकुरहरूले मा अलिकति त्यो मासुको चौटा तिनीहरूलाई पनि माया लाटाले हानेर भगाइरहन्छ नि साला त्यस्तो गर्नु हुँदैन क्या होइन कुकुरहरूको पनि हामी भने पशु भनेको पनि भगवान् हो कि हामीले मन्दिरमा गएर पशुपतिनाथ भगवान्लाई पूजा गर्छौँ भने पशुको पनि इज्जत गरेर जानुपर्छ मन्दिरमा मात्रै पूजा गरेर त हुँदैन नि त त्यही भएर पशुलाई चाहिँ म आज होइन दान गर्न जाँदैछु यस मैले गिटार बजाएर अलिकति कमाएको पैसा र एउटा ठाउँ अर्को ठाउँमा गिटार बजाउनु पनि हुन्छ मैले यस्तो स्ट्यान्ड यतातिर अटाएँ मैले हेर्ने त्यो अटिरहेको छ अब हातमा बोकेर हिँड्नु पनि हात ओ थ्याङ्क यू भाइ ह्यान्डसेक मलाई पिसाब चाहिँ ओभर च्यापिरहेको छ गाइस होइन जस यही ठाउँभित्रपट्टि एउटा टाइम टोइलेट छ होइन त्यो टोइलेटमा गएर चाहिँ मैले पिसाब फेर्नु पनि हुन्छ होइन ल विदेश छिर्यास्तो फिल भयो मलाई त आम्मा एक्कासी विदेश छिर्यास्तो धारै रहेछ घरकै जस्तो धारा रहेछ मैले यही अटोमेटिक सिस्टम छ भने माथि आएको पिसाब फेर्न धारै राखेर म रहेछ गाइस अहिले चाहिँ म यो ठाउँमा आएँ होइन यतातिर चाहिँ जस मान्छे ओभर आइरहेछन् होइन यो ठाउँमा चाहिँ केही पनि हुँदैन नि त त्यस्तो विधि भिडभाड केही पनि हुँदैन पार्किङ गर्ने ठाउँ हो यो भनेको यहीँ बस्दिनु पऱ्यो होइन मान्छेहरू हिँडिरहेछन् यहाँनिर टक्क स्ट्यान्ड राखिदिनु पऱ्यो यतातिरको मान्छेहरू पनि ठुल्ठुलो मान्छेहरू पनि आउँछन् उनीहरूको टाइपको गाना पनि गाउनु पनि हुन्छ बुढापाकाहरू पनि त्यहाँ छ सुनेर बस्छ नि त मेरो गाना गिटार सिटार खोल्नु पनि हुन्छ मैले होइन यतातिर मान्छेहरू ओभर हिँडिरहेछन् त्यही भएर मैले गाना त स्टार्ट गरिहाल्नु पनि हुन्छ यहाँ बस्नु पनि आफूलाई त बिरतीले कहिले फापेन बस्दिन है म चाहिँ तिमी फर्केर जान्छु जुन बाटो आए त्यही बाटो फर्केर हो महँगो रहेछ माया तिम्रो मलाई चाहिएन चोखो माया खोजे कहिले त्यो नि पाइएन एकान्छी तिम्रै पछि लागि खोजे यस्तो को रहेछ तिम्रो माया महँगो गाना सिक्ने होइन
जति माया लाए जति कसम खाए पनि मिस्तुरीले बाटो लाता खातरी गए पछि मनमा फेरि त मर्ने नै भयो त्यो मन त्यसै मर्ने नै भयो केही मिठो बात गर रात त्यसै अरे फेरि एकान्तमा जलुकी ठुला ठुला कालो लामो परेली के सब पनि बस्यो यो टकलहरू गिटार सिटार बजायो होइन यहाँनिर चाहिँ ओपर मान्छेहरू भयो खतरा भिड भएको थियो होइन यतापट्टि पुलिसहरू आएर यसो भिड नगर्नु होला मान्छेहरू भन्नुभयो भने चाहिँ सबै चिन्नु भयो ओपर सब्सक्राइबरहरू हुँदो रहेछ हेरौँ होइन थ्याङ्क यू सो मच सबजनालाई ओ ल फेरि हेर्नुभयो होइन सबजनाले थ्याङ्क यू सो मच फेरि पनि यस्तो गरेर रमाइलो गराउने नै छु आफ्नो इलाकामा तपाईँहरूको इलाकातिर नै आउँछु कहाँ जस यतातिर रोडमा सुत्ने कुकुरहरू स्ट्रिट डग्सहरू जसलाई चाहिँ त्यो हेप्छ नि कुकुरहरूलाई होइन अलिकति खान खोज्दाखेरि पनि लाताले हानेर भगाउने यताउति हुन्छ नि हो तिनीहरूलाई चाहिँ म अलिकति दिएको त्यहाँबाट कमाएको पैसा अलिकति कमाएको पैसा छु होइन सबै म डिस्कुट सिस्कुट किनिदिनु पऱ्यो यताउति खानेकुराहरू कुकुरले खानेकुराहरू म किनिदिन्छु होइन स्ट्रिट डग्सहरूलाई जस्ट माया लाग्छ नि गाई सबै अब हेर्दाखेरि जो जो स्ट्रिटमा बस्ने मान्छेहरू फुटपाथमा बस्ने मान्छेहरू फ्यामिलीहरू यस्तो जनावरहरू देख्दाखेरि मलाई एकदम माया लाग्छ अलिकति कमायो होइन जस त्यसको त्यो पैसा पनि मेरो लागि धेरै ठुलो हो क्या गाई मैले चाहिँ यहाँ किनिसकेँ होइन कुकुरहरूको लागि भनेर सामानहरू किनिसकेँ खानेकुराहरू जस गाइस अब तपाईँहरूलाई नि फेरि कति पैसा दियो यस्तो यस्तो चासो भएर होला होइन त्यो पाँच दसको नोटहरू थियो होइन त्यो सबैको मैले बिस्कुट किन्दै होइन यो बिस्कुट त्यो धेरै पैसा चाहिन्छ भन्ने छैन नि गाइस होइन जति भयो नि जे भयो नि जति कमाएको छ त्यो सबैको किनिदिइसक्यो बिस्कुट राइट कस्तो डेन्जर मिठो सङ्किस भइरहेको छ होइन अब यताबाट जानु पनि हुन्छ ऊ त्यहाँनिर एउटा कुकुर बसिरहेको छ होइन त्यसलाई भोक लगाइरहेको छ स्योर भोक लगाइरहेको छ त्यो के खान खोजिरहेको छ देख्न सक्नुहुन्छ होइन के खान खोजिरहेको छ अबैलाई फोन गर्नु त्यहाँ दौडेर भाग्यो यार त्यहाँ ऊ त्यहाँ पुग्यो त्यो हट्टी पायो कि कसले त्यो हट्टी फालेछ त्यो मासुको हट्टी होइन त्यो दौडिँदै गयो ऊ हट्टी बोकेर ल ल खायो बल्ल साला यो हन्तेले त कचाडा हानिसकेछ बिस्कुट फेरि अर्को पनि दिनु पनि हुन्छ गाई चाहिँ होइन यसलाई लोद भोग लाग्यो जस्तो हड्डी चुस्या चुस्या छ यो त्यो मुला कस्तो बिचो रोडमा बसेको खा म कसैले बिचो रोडमा बसेँ यसलाई कतिचोटि बोलाएको आउँदै आउँदैन बिचो रोडमा बसेँ कि स्ट्यान्ड हाल्ने ठाउँै भएन है गाई चाहिँ यस्तो बोक्नु परिरहेछ होइन यस्तो अड्डाको फ्याच ल्याएर यो झरिहाल्ने कि बाटोमै झर्ने होइन स्ट्यान्ड यहाँनिर बसिरहेको छ यो अघिदेखि सुँगिरहेको छ होइन सुन्छ सुङसुङसुङ मिठो छ मिठो छ खाना दिइहाल्छु नि तँलाई यार खाइले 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 अर्को पनि खोल्नु पऱ्यो है कोही कोही चाहिँ साला फेरि मासु मात्र खाने हुन्छ कि सामसँग खा बस है त साला बनाइरहेछ जस्तो त्यो चाहिँ साला खुट्टा भाँच्छ जस्तो लाग्यो होइन यसलाई दिनु पनि हुन्छ ल खुट्टा भाँच्या रहेछ क्या है यसको चाहिँ खुट्टा भाँच्याएर चाहिँ होइन खुट्ने होइन बिचरो यो खुट्टा पुरै यस्तो गर्दै खाइरहेको छ होइन यसलाई लुत भोग्ला जस्तो देखिरहेको छ यसलाई अझै दिनु पनि हुन्छ मैले अझै खा ल टक्क लगाएर कस्तो डराइरहेको छ कि मैले हात यस्तो गर्ने बित्तिकै पुरै पर पर भाग्ने कि डराइरहेको छ पुरै यसको आम्मा खुट्टा हेर्नु त दाजु यस्तो भारे चाहिँ स्ट्रिट डग्सहरू चाहिँ दाजु यस्तो कुकुरहरू होइन कहाँ कहाँबाट आउँछन् होइन अनि कहाँ यस्तो पसलहरूतिर साइडतिर बस्छ मासु काट्ने पसलतिर साइडतिर बस्छ अनि खाना खोज्छ होइन मान्छेहरू दिएको हुँदैन कि दिँदैनन् होइन माया गर्नुपर्छ यार बिचरा यार नडरा नडरा किन डरा खा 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 कति खान्छ खा
आफ्नो कला देखाएर कसैलाई सहयोग गर्दाखेरि नि गाइस यति मन शान्त पनि लाग्छ होइन. मैले पहिला डाइलग हान्थेँ नि त मसँग ब्रडी बोलिस भन्नु स्वाटै लाएर गाडिदिन्छु भन्दै मैले यही हो स्वाटै भनेको यो चाहिँ ठ्याक्कै यस्तो गरेँ यस्तो यहाँनिर बसिरहेको छु कुकुर होइन है सुन्छु अब खाने है खा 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 अर्को पनि खा यति भएपछि अहिले खान्छ नि त सानै तैँले होइन खा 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 यहाँनिर पनि बसिरहेको छु एउटा होइन पसलको साइडमा बसिरहेको छु यसलाई पनि खानदिनु पनि हुन्छ होइन यहाँ कस्तो सुँगार यो त कस्तो खुसी भएको आम्मामा गाइस यो ओभरमा लागेर गाइस हेर्नु नि पुरै लु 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 आया खुसी भयो यार यसको आँखा कस्तो टल्क्या अपक यार कस्तो चाँडो खाएको यसले त आम्मा लोध माया लाग्छ गाइस यस्तोहरूको नि यार टिचर होइन कस्तो पुच्छर हल्लाएर अहिले खुसी भयो अहिले गाइस बिस्कुट पनि सकियो होइन के दिने होला अरे यिनीहरूलाई मसँग पैसा पनि सकिहाल्यो कस्तो चाट्यो यिनीहरूले मलाई अझै भोक पुगे जस्तो लागेन हेर्नु यो हेर्नु कस्तो सुँगिरहेको छ यसलाई चाहिँ ओभरै भोक लाग्छ जस्तो लाग्यो कि यसलाई अझै दिनु बन्नुहुन्छ मैले यता पसलमा एकछिन म ऋण लिनु बन्नुहुन्छ म पछि पैसा दिन्छु भनेर यतापट्टि पसलमा चाहिँ मैले ऋण लिएर दुइटा बिस्कुट किनेँ होइन यिनीहरू दिनु बन्नुहुन्छ कस्तो खुसी भएको यसले पछाडि यसले यो चाहिँ महँगो खालको हो नि भाइ फेरि बिस्कुट त यो महँगो खालको हो ल चार खुसी भयो भाइ मिठो छ ल फेरि घर पनि यसै गाइस होइन अब चाहिँ यो भ्लगलाई इन्ड गरिदिनु पर्ने भयो कमेन्टमा होइन अनि कस्तो टाइपको भ्लग हेर्न मन लागिरहेको छ कमेन्टमा गर्नु होला होइन अब चाहिँ सुदिनु पर्यो गाइस उब निन्द लाग्यो होइन सुन्द नेक्स्ट भ्लग है त